नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। असार मसान्तरसम्म सबैले डिम्याट एकाउन्ट रिन्यू गर्नुपर्नेछ। चाहे तपाईँले नयाँ डिम्याट बनाउनु भएको छ एक हप्ता दुई हप्ता पहिला अथवा एक वर्ष दुई वर्ष पहिला, सबैले असारको 31 गतेभित्रमा डिम्याट एकाउन्ट चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। अहिलेको जुन क्यापिटलहरू छन् त्यो क्यापिटलहरूले नोटिस जारी गरिरहेको छ, सबैजनाले डिम्याट चाहिँ रिन्यू गर्नुपर्ने। र यदि तपाईँ डिम्याट रिन्यू गर्नु भएन भने तपाईँको डिम्याट भित्रको सेयरहरू सबै फ्रिज हुन्छ, तपाईँको डिम्याट एकाउन्ट नै फ्रिज हुन्छ। तपाईँले बाई सेल गर्न पाउनुहुन्न र ट्रान्सफर पनि गर्न पाउनुहुन्न। तपाईँको जुन सेयर हुन्छ डिम्याटमा त्यसको साइडमा डेफ्ट फर फोर्जेन, फोर्जेन फर डेफ्ट भनेर देखाउन थाल्छ। र यो सबै नयाँ एकाउन्ट बनाएको डिम्याट होल्डरले पनि रिन्यू गर्नुपर्ने हुन्छ, पुरानो एकाउन्टले पनि रिन्यू गर्नुपर्ने हुन्छ। र यो अनलाइनबाट घरै बसेर रिन्यू गर्न मिल्छ। सो आज हामी यो भिडियोमा त्यही सिक्नेछौँ। स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। अब केही कन्फ्युजनहरूमा मेन कन्फ्युजन भनेको, मैले त अस्ति भर्खर एकाउन्ट बनाएको, अब किन रिन्यू गर्ने भन्ने कन्फ्युजन छ। तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। जति पनि डिम्याट होल्डर छन्, 35 लाख डिम्याट होल्डर छन्, सबैजनाले यो असारको 31 गतेसम्ममा रिन्यू गर्नुपर्ने हुन्छ, अथवा तपाईँहरूको क्यापिटलले चाहिँ तपाईँको डिम्याट फ्रिज गर्न सक्छ। त्यसैले सबैजनाले रिन्यू गर्नुपर्ने हुन्छ। र रिन्यू गर्दाखेरि त्यो नेक्स्ट इयरको लागि हुन्छ। तपाईँले असार 31 गते रिन्यू गर्नुभयो भने त्यहाँदेखि अर्को नेक्स्ट इयरसम्मलाई तपाईँको डिम्याट एकाउन्ट रिन्यू हुन्छ र यो गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो, यो नेप्से अनलाइन ट्रेडिङ सिस्टम, मेरो सेयर, यो डिम्याटमा तपाईँ कन्फ्युज नहुनुहोस्। नेप्से अनलाइन ट्रेडिङ सिस्टमको टाइम टाइममा तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ, त्यसमा रिन्यू गर्नुपर्ने हुँदैन। र मेरो सेयरको तपाईँ रिन्यू नै गर्नुपर्ने हुन्छ, 50 रुपियाँ तिरेर एक वर्षको लागि। र त्यस्तै पासवर्ड पनि चेन्ज गर्नुपर्ने हुन्छ, पासवर्ड एक्सपायरी पनि हुन्छ मेरो सेयरको। र डिम्याट एकाउन्टको चाहिँ तपाईँले यो एनुअल फी अथवा रिन्यू गर्नुहोस्, यो 100 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। आज हामी मेरो सेयरको पनि हेर्छौँ कसरी रिन्यू गर्न सक्नुहुन्छ त्यसको पैसा तिरेर, र डिम्याटको पनि हेर्छौँ। र यो डिम्याटको रिन्युअल भनेको यही असार 31 गते हो। एभ्री इयर तपाईँ असार 31 गते भित्रमा चाहिँ तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। अहिले तपाईँले रिन्यू गर्दा राम्रो हो। अब कसरी तपाईँ रिन्यू गर्न सक्नुहुन्छ त्यो डिम्याट? पहिला त जुन क्यापिटलबाट, जुन ब्याङ्कबाट तपाईँले डिम्याट बनाउनु भएको छ, मानौँ ग्लोबल आइएमएफबाट अथवा ग्लोबल आइएमएफ क्यापिटलबाट जताबाट पनि डिम्याट बनाउनु भएको छ, त्यो ठाउँमा गएर तपाईँ एउटा फर्म लिएर फिलअप गरेर तपाईँ रिन्यू गर्न सक्नुहुन्छ डिम्याट। र अर्को चाहिँ तपाईँ मोबाइल ब्याङ्किङ, अहिले विभिन्न मोबाइल ब्याङ्किङहरू छ, मोबाइल ब्याङ्किङमा पनि डिम्याट रिन्यू गर्ने सुविधा दिएको छ। तपाईँ आफ्नो मोबाइल ब्याङ्किङ चेक गर्न सक्नुहुन्छ, त्यसमा डिम्याट रिन्यू गर्ने अप्सन छ भने त्यहाँबाट पनि गर्न सक्नुहुन्छ हुन्छ। त्यो पनि मैले सिकाउने छु लास्टमा कसरी मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ, सर्टकटमा भन्नेछु। र अर्को, तपाईँहरूले यो ई सेवा कनेक्ट आइपिएस पर्गुवे खल्तीबाट पनि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। आज हामी ई सेवाबाट रिन्यू गरेर हेर्छौँ कसरी तपाईँ ई सेवाबाट रिन्यू गर्न सक्नुहुन्छ, र त्यसपछि त्यहाँ मोबाइल ब्याङ्किङबाट पनि हामी चेक गर्छौँ। अब ई सेवाको लागि तपाईँ सिम्पली मेरो सेयर लगइन गर्नुहोस्। मेरो सेयर लगइन गर्दाखेरि तपाईँ मेरो सेयरमा केही डिटेलहरू पाउन सक्नुहुन्छ तपाईँको डिम्याट एकाउन्टको बारेमा। मैले आफ्नो मेरो सेयर लगइन गर्दैछु। अहिले मेरो सेयर लगइन भइसक्यो। यतातिर तपाईँ छोड्नुहोस्, यो केही हेर्नु पर्दैन। तपाईँ यतातिर यो राइट साइडको कर्नरमा तपाईँको मेरो सेयर प्रोफाइल र तपाईँको नाम देखिन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै यो खुल्छ। यो खोलिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ केही तपाईँको डिटेलहरू छ। डिटेलहरूको तल तपाईँ इन्फो रिन्यू योर एकाउन्ट भिया अनलाइन पेमेन्ट भनेर देखाउँछ, र यहाँ तपाईँको मेरो सेयरको एक्सपायरी डेट देखाइरहेको छ। मेरो चाहिँ 2021/10/15 एक्सपायर हुन्छ, अझै मेरो टाइम छ 3-4-5 महिना मेरो सेयरको एक्सपायरीको लागि। र अहिले म यो टाइममा, जुन टाइममा यो एक्सपायर हुन लाग्छ त्यति बेला रिन्यू गऱ्यो भने त्यसको अर्को वर्षसम्म मेरो डेट हुनेछ भने डिम्याटको हेर्न सक्नुहुन्छ। तपाईँ सबैजनाले आफ्नो डिम्याटको एक्सपायरी चेक गर्न सक्नुहुन्छ। ए असारको अन्तरसम्म भनेपछि तेस्रो महिना 31 गतेसम्म तपाईँको डेट हुन्छ, र त्यसपछि एक्सपायर हुन्छ भनेपछि अब केही दिन मात्र बाँकी छ र मैले रिन्यू गर्नुपर्ने। रिन्यू गर्नको लागि जस्ट यहाँ रिन्यू छ, रिन्यू एकाउन्ट लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। र यहाँ पेमेन्ट मेथड हेर्न सक्नुहुन्छ तपाईँ, ई सेवा, खल्ती, पर्भु पे, आइएमई पे र एनसिएचएल कनेक्ट आइपिएस, यति अप्सन रहेको छ। यो जुन पनि सिलेक्ट गरेर तपाईँ रिन्यू गर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवा गरेँ। ई सेवा गरिसकेपछि मेरो सेयर र डिम्याट दुइटै गर्नुभयो भने तपाईँ 150 रुपियाँ तिर्नुपर्ने हुन्छ डिम्याटको लागि, 100 रुपियाँ र मेरो सेयरको लागि 50 रुपियाँ, र एक वर्षको लागि मात्र। तपाईँ 3 वर्ष 4 वर्ष 5 वर्षसम्म पनि रिन्यू गर्न सक्नुहुन्छ। 5 वर्षसम्म गर्नुभयो भने एभ्री इयर आफै तपाईँको अटो रिन्यू हुन्छ, केही गर्नु पर्दैन।
अब यहाँ नम्बर अफ इयर इन्टर गर्नु भने चाहिँ यो वान इयरको लागि मात्र मैले रिन्यु गर्छु र यो दुइटै मैले गर्दैन, मेरो मेरो सेयर ठिक छ, टाइम छ, मेरो सेयर मात्र पनि गर्दैन, मैले डिम्याट गर्छु। तपाईँ मेरो सेयर मात्र रिन्यू गर्नुहुन्छ भने मेरो सेयर सेलेक्ट गर्न सक्नुहुन्छ, दुइटै गर्नुहुन्छ भने दुइटै गर्न सक्नुहुन्छ, डिम्याट मात्र गर्नुहुन्छ भने डिम्याट गर्न सक्नुहुन्छ। डिम्याट चाहिँ मैले वान इयरको लागि रिन्यू गर्छु, डिम्याट वान इयर 100 रुपिज मेरो चार्ज लाग्ने भयो र यहाँ गएर म प्रोसिड गर्छु। अब यहाँ यतिको देखिन्छ तपाईँको यो एमाउन्ट भयो र यो भयो। अब यी सेवाको आइडी तपाईँको यहाँ र पासवर्ड जुन पिन हुन्छ तपाईँको त्यो एन्टर गरेर लगइन गर्नुभयो भने फेरि एउटा यस्तै डिटेल देखिन्छ 100 रुपियाँको र त्यहाँ ओके गरेर प्रोसिड गर्नुभयो भने तपाईँको यी सेवाबाट रिन्यू हुन्छ। यसरी तपाईँ यी सेवाबाट रिन्यू गर्न सक्नुहुन्छ। अब हामी मोबाइलको ब्याङ्किङबाट कसरी तपाईँ अहिले सेयर बजारमा लगानी गर्ने सबैको लगभग मोबाइल ब्याङ्किङ हुन्छ, ब्याङ्कहरूको कमर्सियल ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ, त्यहाँबाट कसरी रिन्यू गर्न सक्नुहुन्छ त्यो कुरा पनि मैले देखाउँछु र त्यहीबाट मैले आफ्नो पनि रिन्यू गर्न गइरहेको छु। म यी सेवाबाट चाहिँ गर्दैन तर यी सेवा यदि युज गर्नुहुन्छ तपाईँ भने यसरी तपाईँ गर्न सक्नुहुन्छ। सो अहिले हामी मेरो मोबाइलको स्क्रिनमा छौँ र यहाँ तपाईँ एनआइसिआइसिआई ब्याङ्कको मोबाइल ब्याङ्किङ र ग्लोबल स्मार्टको हेर्न सक्नुहुन्छ र लगभग यो कमर्सियल ब्याङ्कको जति पनि यो मोबाइल ब्याङ्कको एप्लिकेसनहरू छ सिमिलर नै हुन्छ, त्यो भित्रको फङ्सनहरू लगभग सिमिलर नै हुन्छ। त्यस्तै मैले आज ग्लोबल स्मार्टबाट कसरी तपाईँलाई रिन्यू गर्न सक्नुहुन्छ आफ्नो डिमान्ड देखाउनेछु र त्यस्तै तपाईँको जुन ब्याङ्कको मोबाइल ब्याङ्किङ छ त्योबाट तपाईँ गर्न सक्नुहुन्छ, सजिलो नै छ र यहाँबाट तपाईँ यो मोबाइल ब्याङ्कबाट गर्दा अझै पनि सजिलो हुनेछ। सो म यो लगइन गरेँ ग्लोबल स्मार्ट। सो यहाँ लगइन भइसकेको छ र यसरी होम पेज खुल्दाखेरि यसरी नै देखिन्छ, माई एकाउन्ट, पेमेन्ट, सेन्ड मनी, सेड्युल पेमेन्ट, क्विक पेमेन्ट, फिक्स्ड डिपोजिट, लगभग सबै ब्याङ्कमा यसरी नै देखिन्छ सबै ब्याङ्कको मोबाइल ब्याङ्किङमा। र त्यसमा तपाईँ पेमेन्टको अप्सनमा जानुपर्ने हुन्छ, यहाँ पेमेन्ट हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै लोड वालेट, बिल पेमेन्ट, टपअप, रिचार्ज कार्ड र ग्लोबल आइएमई क्यापिटल लिमिटेड देखिएको छ। यदि तपाईँको एनएमबी ब्याङ्क हो भने एनएमबी क्यापिटल लिमिटेड देखिन्छ र जुन क्यापिटलको जुन ब्याङ्क हो त्यही देखिन्छ र यहाँ मेरो ग्लोबल आइएमई भएको कारण ग्लोबल आइएमई देखिएको छ। यहाँ म क्लिक गर्छु र त्यसपछि ग्लोबल आइएमई क्यापिटलबाट मेरो सेयर रिन्यू, डिम्याट रिन्यू देखाइरहेको छ र यो जनता ब्याङ्कसँग मर्ज भइसकेपछि यो जनता ब्याङ्कको पनि देखाइरहेको छ, जनताको डिम्याट रिन्यू र जनताको मेरो सेयर रिन्यू भनेर देखाइरहेछ। सो तपाईँ यदि जनताबाट डिम्याट बनाउनु भएको छ भने यहाँबाट गर्न सक्नुहुन्छ र ग्लोबल आइएमईबाट बनाउनु भएको छ भने यसरी गर्न सक्नुहुन्छ र ग्लोबल आइएमई ब्याङ्क क्यापिटलबाट मैले बनाएको डिम्याट रिन्यू। सो यसमा क्लिक गर्छु र हेर्न सक्नुहुन्छ 100 देखाइरहेको छ, यसलाई मैले 200-300 गरेर पनि गर्न सक्छु। एक वर्ष दुई वर्षको लागि गर्नु छ भने 200, थ्री वर्षको लागि गर्नु छ भने 300 र त्यसरी एमाउन्ट मैले एक वर्षको लागि मात्र गरिरहेको छु। सो 100 सिलेक्ट गरेँ र त्यसपछि यहाँ नेममा आफ्नो नाम तपाईँले हाल्नुपर्ने हुन्छ। यहाँ नेम हालिसकेपछि तपाईँले यहाँ डिम्याट नम्बर लेखेको छ, तपाईँको 16 अङ्कको जुन डिम्याट एकाउन्ट नम्बर छ त्यो हाल्नुपर्ने हुन्छ, इन्टर गर्नुपर्ने हुन्छ र यहाँ मोबाइल नम्बर लेखेको छ, मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। रिमार्कमा चाहिँ तपाईँले डिम्याट रिन्यू भनेर लेख्न सक्नुहुन्छ र यो तपाईँको एकाउन्ट नम्बर भयो। अब चाहिँ म यो सबै कुराहरू फिलअप गर्छु। सो यो मैले सबै फिलअप गरिसकेँ, नेम फिलअप गरिसकेँ, डिम्याट एकाउन्ट नम्बर फिलअप गरिसकेँ, मेरो मोबाइल नम्बर फिलअप गरिसकेँ, रिमार्कमा डिम्याट रिन्यू लेखेँ मैले र एकाउन्ट नम्बर अलरेडी छ मेरो यहाँ र 100 रुपियाँको। अब यो सबै भइसकेपछि सबमिट गर्ने, कन्फर्म गर्ने र आफ्नो यो पिन तपाईँ हो। अब यहाँ हेर्न सक्नुहुन्छ यो भइसक्यो, ट्रान्जेक्सन सक्सेस भइसक्यो, ग्लोबल आइएमई क्यापिटललाई मैले पे गरेँ 100 रुपिस र यो नेममा भनेर देखायो। यसरी तपाईँ रिन्यू गर्न सक्नुहुन्छ मोबाइल ब्याङ्किङबाट सजिलै। र एउटा कुरा नोट गर्नुहोस्, त्यो ई सेवाबाट तपाईँ गर्दाखेरि तपाईँको ई सेवा चाहिँ भेरिफाइड ई सेवा हुनु पऱ्यो। तपाईँ नागरिकता सब्मिट गरेर त्यो भेरिफाई गरिसकेपछि मात्र तपाईँ अरूको ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। सो आजलाई यतिर मेरो च्यानललाई पाल अनलाइन सेयर मार्केट सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।